वाट इज द पोलिसी अफ द डेमोक्रेसी चाहे त्यो अरब खरबाउको चाहिँ भौतिक क्षति किन्न होस् तर मान्छे मर्नु हुँदैन मान्छे मर्नु हुँदैन अक्षम्य अपराध भयो कि हेर्नुहोस् गाडी त मन्त्री मन्त्रीको जलाको होइन अनि प्रहरले मान्छे छ किन मार्यो त्यहाँ सिस्टम छ त भिडलाई नियन्त्रण गर्ने सिस्टममा जानु पर्यो नि तपाईँको पहिला मान्छे नियन्त्रण गर्नु पर्यो नियन्त्रणले मान्छे मर्न दिनु भएन त्यहाँ सिस्टम छ पहिला तपाईँको चाहिँ माइकिङ गर्नु पर्यो वार्निङ दिनु पर्यो होइन अथवा कसै एरेस्ट हुन्छ भने एरेस्ट गर्नु पर्यो त्यसपछि भएन भने पानी फोरा फल्न पऱ्यो त्यसबाट भएन लाठीचार्ज गर्नु पर्यो त्यसबाट भएन तपाईँको चाहिँ असुग्ञ प्रायः ग्यासबाट भएन रबर बुलेट प्रयोग गर्नुपऱ्यो रबर बुलेट घोडा मुनि त्यो पनि जङ्गी फायर प्रयोग गर्नुपऱ्यो त्यहाँ एउटा विद्यार्थीले चाहिँ आफ्नो रोजगारको लागि ज राज्यको अभिभावक रहेको सरकारलाई दबाब सृजना गर्दाखेरि प्रहरी लगाएर यो खालको चाहिँ के भन्दा अक्षम्य अपराध गर्नु त राज्यको चाहिँ योभन्दा ठुलो अपराध के हुन्छ मान्छे त मर्नु हुँदैन अरबौ क्षति किन्न होस् भौतिक क्षति मन्त्रीको गाडी कसको गाडी हो तपाईँ हाम्रो गाडी हो जनताको राजस्वको गाडी हो भने त्यो मन्त्रीको गाडी जल्यो जौ, भन्दैमा गोली हान्नुपर्छ भन्ने कहाँ छ कुन नियममा छ कुन एनमा छ कानुनको प्रयोग गर्दा विवेकको प्रयोग गर्नुपर्छ चा। एमा चाहिँ के भन्दा विवेक गुमाएको अवस्था चाहिँ देखिएको छ हेर्नुहोस् एमा त उच्च स्तरीय त्यसले आयोग गठन गर्नुपऱ्यो तर सरकार र पार्टीका झलेभन्दा बाहिरको विज्ञहरू अनुसन्धानकर्ताहरू योग्य विज्ञ मान्छेहरूको चाहिँ अनुसन्धान दुधको दुध पानीको पानी छानबिन गरेर दोषीमाथि कारवाही गर्नुपऱ्यो रगत र पसिना बगाएर रोजगार दे हामीले तँलाई रेमिटेन्स दिन्छौँ हामीले पठाएको रेमिटेन्सबाट मौजमस्ती गर देशलाई त खगुलो बनायो घाँस बाँस सुरक्षा यावत कुराहरू मान सम्मान इज्जत प्रति प्रतिष्ठा सब लिलाम गरायो देशको अस्मिता पनि समाप्त पार्यो सीमा बेच्यो नदी बेच्यो कल कारखाना बेच्यो देशलाई अपाङ्ग बनायो दक्षिण एसियाकै गरिब राष्ट्र मुलुकको एउटा नागरिक बनायो तर हामीलाई विदेशमा गएर रोजगार दे भनेर सरकारसँग माग्दाखेरि यस्तो खालको हातत्याइ ज्या ज्यादी प्रहरी लगाएर त्यही कारवाही गर्छ भने यसको जिम्मेवार देशको प्रधानमन्त्री हुनुपर्छ यसको जिम्मेवार तपाईँको गृहमन्त्री हुनुपर्छ प्रराधीहरूको राज राजनीतिकरण भयो भने तपाईँ हाम्रो भविष्य हाम्रो सन्ततिको भविष्य देशका आम नागरिकहरूको भविष्यमाथि खेलवाड किन गर्छ सरकारले किन सचिन्न किन सुध्रिन्न सरकारले चाहिँ सर्वोच्चको आदेश मान्दैन संविधान मान्दैन भने अब जनताको के कुरा गर्ने हेर्नु कहाँ छ नियम कहाँ छ कानुन यो त अन्धारा नगरी चौपट राजा टकेश्वर शेरबाजी टकेश्वर खाजा भयो सर यो दुर्भाग्य हो देश र दुनियाँको लागि हेर्नुहोस् दर्शकेन्द्र नमस्कार पिएमबी खबर डटकमको यो श्रृङ्खलामा हामीसँग कृष्णप्रसाद शर्मा पन्थेजी हाम्रो साथ हुनुहुन्छ सर हार्दिक स्वागत छ धन्यवाद जय जै जननी जय मातृभूमि के हो सर रोजगार देऊ भन्दा सरकारले तातो गोली दियो भन्दैछन् नि आज यो अत्यन्त चाहिँ के भन्दाखेरि यो घटना त अब विगतदेखि नै अब ज सरकारप्रति जनता विभिन्न चाहिँ विधामा आकर्षित भएर जनआवाज चाहिँ रोडमा आएकै अवस्था हो त्यो अब सबैले बुझेकै अवस्था छ जहाँसम्म चाहिँ के त भन्दाखेरि देशका युवाहरूलाई देशमा कल कारखाना समृद्धि विकास र रोजगारका चाहिँ बाटाहरू र पाटाहरूलाई सहुलियत रूपमा देशका कर्णधारहरूलाई सरकारले दिनुपर्ने दायित्वबाट पन्छेर आज चाहिँ के भन्दाखेरि को को अब कोरिया विभिन्न चाहिँ देशमा जानको लागि निवेदन दिनको लागि बन्द गर्ने अब एकजनाले सत्र सत्र पटक इन्टरभ्यू दिँदा पनि जान नपाउने र त्यस्तो खालको चाहिँ यो परिस्थिति जस्तो देशमा रोजगार दिन सक्ने ए बाबै हाम्रो चाहिँ भविष्यको लागि हाम्रो बालबच्चाको लागि बाबुआमाको लागि आफ्ना बाबुआमा परिवारलाई बचाउनको लागि हामीलाई विदेश जान दे भन्दा पनि बाधक बन्नु चाहिँ कहाँसम्म लज्जास्पद अवस्था हो र यो सरकारको चाहिँ कहाँसम्म चाहिँ निर्जल निर्लजताको पराका स्था हो यो चाहिँ आजको जुन एउटा ललितपुरको चाहिँ भनौँ जुन घटना घट्यो बालका बालकुमारीमा त्यो अत्यन्त चाहिँ के भन्दा दुःख त दर्नाथ भयो अन्तर्राष्ट्रिय नियमले के भन्छ भन्दाखेरि फर्स्ट सेफ्टी भन्छ कि हेर्नुहोस् चाहे त्यो खरब खरबको चाहिँ के छन् मतलब क्षति न भौतिक क्षति किन्न नहोस् तर मान्छे मर्नु हुँदैन फर्स्ट सेफ्टी भनेर इन्टरनेसनल लले पनि यसलाई परिभाषित गरेको छ सुरुको चरम चाहिँ के भन्दाखेरि सरकारको चाहिँ यो दमन त चाहिँ त्यो अक्षम्य अपराध भयो कि हेर्नुहोस् सुरुमा त सरकारको गोली लागेर दुईजना घाइते भन्ने कुरा आयो एकजनाको मृत्यु एकजना आइसियुमा भन्ने कुरा पछि दुवैजनाको मृत्यु भन् पुष्टि भयो होइन पछि चाहिँ गोली चलाएको होइन यो कुटपिटबाट चाहिँ भएको भन्छन् होइन यस्तो खालको डाम रहेछ कि यो सर यो डाम छ नि यो बन्दुकको नालले हिर्काएको हो कि लट्ठीले हिर्काएको यस्तरी हिर्काउँदाखेरि पनि मान्छे मर्छ यो चाहिँ अब यसो हेर्दा तपाईँको चाहिँ अब भनौँ न फोटो अब फोटोको उस सोध्दाखेरि लट्ठीको डाम देखिन्छ यसमा लट्ठीकै लट्ठीकै डाम देखिन्छ मुटुमै परेछ अब नालको चाहिँ के हुन्छ भन्दाखेरि अलिकति डोप त्यसरी जान्छ होइन बन्दुकको त्यो पछाडिपट्टि पछाडिको चाहिँ त्यो अब त्यो पनि एक प्रकारको त्यो उसले बनोटले हान्दाको अवस्थाको जस्तो देखिन्छ हेर होइन सर सुन्नु सर यो गाडी त मन्त्री मन्त्रीको जलाएको होइन अनि प्रहरले मान्छे छ किन माऱ्यो कुरो के छ भन्दा हेर्नुहोस् विश्वको एउटा आफ्नो देशको आन्तरिक एउटा ल पनि हुन्छ नियम पनि हुन्छ विधि पनि हुन्छ सिस्टम पनि हुन्छ परिवेश पनि हुन्छ एन पनि हुन्छ कानुन पनि हुन्छ आदेशको पालना पनि हुन्छ कार्यान्वयनको कुरा पनि हुन्छ चेना कमान्डको परिस्थितिमा सिस्टम छ त त भिडलाई नियन्त्रण गर्ने सिस्टममा जानु पर्ै पऱ्यो तपाईँको पहिला मान्छे नियन्त्रण गर्न पर्यो नियन्त्रणले मान्छे मर्न दिनु त्यहाँ सिस्टम छ पहिला तपाईँको चाहिँ माइकिङ गर्नुपऱ्यो वार्निङ दिनु पऱ्यो होइन अथवा कसै एरेस्ट हुन्छ भने एरेस्ट गर्नुपऱ्यो सो सो स्पोर्ट त एरेस्टका कुराहरू पनि आउँछन् तिमी हेर्नुहोस् त्यसपछि भएन भने पानी फोरा फल्नु पऱ्यो पा। त्यसबाट भएन लाठीचार्ज गर्नु पऱ्यो त्यसबाट भएन तपाईँको चाहिँ असु ग्यास प्रयोग असु ग्यासबाट भएन रबर बुलेट प्रयोग गर्नुपऱ्यो रबर बुलेट भएन घोडा मुनि त्यो पनि जङ्गिफायर प्रयोग गर्नुपऱ्यो यदि चाहिँ के भन्दा अब भनौँ भिडन्त पक्ष र चाहिँ सरकारी पक्ष प्रहरीसँग भिडन्त हुँदाको अवस्थामा यी कार्यविधि प्रणाली हुन्छ स्थानीय भनौँ अधिकारीले आदेश दिएको कुराहरू हुन्छ रिटेन आदेशका कुराहरू पनि हुन्छन् अब त्यहाँ एउटा विद्यार्थीले चाहिँ आफ्नो रोजगारको लागि राज्यको अभिभावक रहेको सरकारलाई एउटा चाहिँ के भन्दा आफ्नो चाहिँ भनौँ एउटा उत्कण्ठा र चाहिँ दबाब सृजना गर्दाखेरि प्रहरी लगाएर प्रहरी लगाएर यो खालको चाहिँ के भन्दा अक्षम्य अपराध गर्नु त राज्यको चाहिँ योभन्दा ठुलो अपराध के हुन्छ मान्छे त मर्नु हुँदैन अरबौ क्षति किन्न होस् भौतिक क्षति मन्त्रीको गाडी कसको गाडी हो तपाईँ हाम्रो गाडी हो जनताको राजस्वको गाडी हो भने त्यो मन्त्रीको गाडी ज जो, जल्यो भन्दैमा गोली हाल्नुपर्छ भन्ने कहाँ छ कुन नियममा छ कुन एनमा छ त्यो उनीहरूले मैले के भन्छु भन्दा अदालत किन्न होस् अर्ध न्यायिक क्रिया अर्ध न्यायिक संस्थाहरू किन्न हुन् अथवा प्रहरी सुरक्षा अङ्गहरू किन्न हुन् जहिले पनि के गर्नुपर्छ भन्दा कानुनको प्रयोग गर्दा विवेकको प्रयोग गर्नुपर्छ एमा चाहिँ के भन्दा विवेक गुमाएको अवस्था चाहिँ देखिएको छ हेर्नुहोस् मैले मेरो बुझाइमा हेर्नु तर के त भन्दा मान्छे मर्नु हुँदै हुँदैन तपाईँ हामी पनि त्यहाँ मेरो हैटीदेखि लिएर युएस लिएर विभिन्न खालका मिसनहरूमा अन्तर्राष्ट्रिय मिसनमा हामीले कमान्ड गरेर आएको मान्छे तपाईँको त्यहाँ त्यहाँ के छ भन्दा सिस्टमै त्यही छ हेर्नुहोस् कुनै पनि हालतमा चाहिँ त अरबको क्षति किन्नुहोस् तर मान्छे मर्नु हुन् भन्ने नीति छ यो अन्तर्राष्ट्रिय नियम हो त तपाईँले मान्छे मार्नु नै चाहिँ के भए अक्षम्य अपराध हो कसरी मरौ कुन परिस्थिति मऱ्यो आज चाहिँ के भएर चौवन्न पचपन्नजना चाहिँ के भन्दा एरेस्टमा आएको छ दुईजना मान्छेको मृत्यु भएको कुराहरू आएको छ नि कहिले एकजना चाहिँ लडेर कुटेर मरेको भन्ने कुरा छ एकजना गोली लाएर मरेको एमा त उच्च स्तरीय चाहिँ आयोग गठन गर्नुपऱ्यो तर सरकार र पार्टीका झलेभन्दा बाहिरको विज्ञहरू अनुसन्धानकर्ताहरू योग्य विज्ञ मान्छेहरूको चाहिँ अनुसन्धान दुधको दुध पानीको पानी छानबिन गरेर दोषीमाथि कारवाही गर्नु पऱ्यो यो दोष कसबाट भयो भिडन्त बडो के भन्दा भिडन्तकारीबाट भयो या राज्य पक्षबाट भयो त्यसको जस्टिफाई त हुनुपऱ्यो नि जहाँ जस्टिफाई हुनु पनि त्यसको डेमोक्रेसीको पोलिसी के वाट इज द पोलिसी अफ द डेमोक्रेसी तोड मेन तो पोइन्ट हो तर के भन्दा नागरिक देशका युवा कर्णधारले देशका निर्माणक शक्तिहरूले हामीलाई विदेशमा गएर रगत र पसिना बगाएर रोजगार दे हामीले तल रेमिटेन्स दिन्छौँ हामीले पठाएको रेमिटेन्सबाट मस्ती गर देशलाई त खगुलो बनायो घाँस बाँड सुरक्षा यावत कुराहरू मान सम्मान इज्जत प्रति प्रतिष्ठा सब लिलाम गरायो देशको अस्मिता पनि समाप्त पार्यो सीमा बेच्यो नदी बेच्यो कल कारखाना बेच्यौँ देशलाई अपाङ्ग बनायो दक्षिण एसियाकै गरिब राष्ट्र मुलुक एउटा नागरिक बनायो तर हामीलाई विदेशमा गएर रोजगार दे भनेर सरकारसँग माग्दाखेरि यस्तो खालको हातत्याइ ज्या प्रहरी लगाएर चाहिँ कारवाही गर्छ भने यसको जिम्मेवार देशको प्रधानमन्त्री हुनुपर्छ यसको जिम्मेवार तपाईँको गृहमन्त्री हुनुपर्छ किन भन्दा प्रधानमन्त्रीको चाहिँ अन्डरमा गृहमन्त्री हुन्छ गृहमन्त्रीको अन्डरमा नेपाल प्रहरी हुन्छ नेपाल प्रहरी सुरक्षा कवचको रूपमा रहेको हुन्छ आन्तरिक अनुसन्धान शान्ति सुरक्षा यावत कुराहरूमा चाहिँ उसले आफ्नो चाहिँ भूमिका निभाएको हुन्छ तर प्रहरीलाई सुविधा छ न कुनै यो खालको अवस्था पनि छ नि छ छ यी यो कुराहरू हामी गर्दै गरौँला तर मैले अब सोझो आँखाले देखेको करिब पाँच दस वर्ष भयो अब यही फिल्डमा बसेर काम गरेको विभिन्न आन्दोलनहरूमा सहभागी भएको र आन्दोलनहरूलाई प्रत्यक्ष आफ्नो आँखाले हेरेको यहाँ दलका नेताहरूले गरेको आन्दोलन दलका कार्यकर्ताले गरेको आन्दोलनमा एक सोटी लाठीचार्ज चार्ज भएन कहिलेकाहीँ यसो हाने जस्तो म हामी हाने जस्तो गर्छौँ तिमीहरू खाए जस्तो गर भने जस्तो, जस्तो देखियो तर ज्यानै जाने गरी चाहिँ हानेको आजसम्म देखेको छैन कि तर यो त झ्यानै जाने गरी यस्तो पनि हुन्छ भने होइन ल एउटा के भन्छ एउटा मन्त्रीको गाडी जलेर क्या त्यो त्यो पुलिसको गाडी त होइन प्रहरीको गाडी त होइन त्यसको बाउको गाडी त होइन अनि तिनीहरूलाई किन चाहिँ यति आक्रोशित हुने एउटा कुरा मन्त्री जस्तो मान्छे मन्त्री जस्तो मान्छे प्रकाश ज्वाला ओ त्यहाँ चाहिँ एउटा भिड छ होइन त्यहाँ तपाईँको चाहिँ आन्दोलन भइरहेछ भने त्यो ठाउँमा गाडी कसरी पुग्यो त्यो त्यो मन्त्री त्यहाँ गएको किन मेन मेन क्वेसन यदि तपाईँको त्यो मन्त्रीसँग एउटा गाड हुन्छ वाकेटोके हुन्छ सूचना प्रविधि हुन्छ भने त्यो मन्त्री त्यो बाटोमा गएर त्यो आफ्नो गाडी आफै आगोमा जलाउनको लागि गएको खोइ त यो सूचना र सेक्युरिटीको चाहिँ प्रत्याभूति र अनुभव थियो भिआइपीलाई होइन यिनीहरू त भिआइपी त के भन्ने मेरो दोष छैन भन्दैछन् होइन दोषको कुरा अहिले त्यो ठाउँमा किन जाने जहाँ आगो बोले आएको छ रामफाल्नु तपाईँलाई पोल्दैन त्यहाँ थाहा हुँदैन त्यहाँ वाकिटेकी हुन्छ सुरक्षा गाडी हुन्छ मन्त्रीको चाहिँ यहाँ आउनुभयो होइन रोजर होजर दुनियाँ हुन्छ भने पार्टीमा मिटिङमा जाउँ या चाहिँ के भन्दाखेरि अब के अरे अर्को हुस्किको मिटिङमा जाउँ त्यो म प्रश्न होइन नि जब त्यहाँ नागरिकहरू युवाहरू विद्यार्थीहरूले आन्दोलन गरिरहेका छन् भने अब त्यो आवेशमा चाहिँ मन्त्री गाडी लिएर पुग्नुको त्यो मन्त्री गल्ती हो कि न गल्ती गल्ती के हो या त गल्ती गल्ती होइन भन्नुहोस् भने किन त्यहाँ गए होइन तपाईँको चाहिँ के भन्दा जब आन्दोलन भएर प्रहरी त रोकिरहेको हुन्छ दुबईतिर बाटो बन्द गरिरहेको हुन्छ भने आज मन्त्री मन्त्री ठुलो होइन मन्त्रीको गाडी ठुलो होइन दसवटा गाडी जले पनि आपत्ति होइन भवन जले पनि आपत्ति होइन मान्छे मर्नु हुँदैन त्यो आपत्ति हो त्यो चाहिँ के भन्दा निन्दनीय अपराध हो मान्छे मर्नु भएन नि अरू चिज सब प्राप्त गर्न सकिन्छ तपाईँले धन कमाउन सक्नुहोला प्रतिष्ठा कमाउन सक्नुहोला इज्जत कमाउन सक्नुहोला तपाईँ राजनीतिज्ञ हुनुहोला देशको प्रधानमन्त्री बन्न सक्नुहोला तपाईँ भोलि तपाईँ युवराज्य सञ्चार मन्त्री बन्न सक्नुहोला तर तपाईँ त जीवन गएपछि तपाईँ के बन्न सक्नुहुन्छ त्यसलाई फिर्ता गर्न सकिन्छ त्यसलाई किन्न सकिन्छ मृत्युलाई किन्न सकिन्छ आजसम्म चाहिँ विश्वमा अरबौँ खरबौँ चाहिँ अथा पैसा कमाएको मान्छेले चाहिँ मृत्यु किन्न सकेका छ जनवरी मृत्यु छ भने मार्ने अधिकार कसैले राज्यको चाहिँ यो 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 प्रहरी दमन गर्न किन लगाइयो भने यो अम प्रश्न हो अक्षम्य अपराध हो यसमा जस्टिफाई हुनुपर्छ अनुसन्धान हुनुपर्छ हुनुपर्छ यो तानासाई तन्त्र होइन गणतन्त्र हो जनताको तन्त्र जनताले बोल्न पाउनुपर्छ आन्दोलन गर्नु पर्नु पाउनुपर्छ जुलुस निकाल्न पाउनुपर्छ आफ्नो अभिव्यक्ति र विचारलाई प्रतिस्थापित गर्नुपर्छ राज्यले गरेका गलत कार्यको चाहिँ के प्रतिरोध गर्नुपर्छ राज्यलाई सच्याउने प्रतिपक्षको रूपमा जनता रहेको हुन्छ त्यसै पनि युवा भनेको देशको कर्णधार हो युवा भनेका देशका गहना हुन् आज ती युवाहरूको चाहिँ मान मर्दन भएको छ चा। चालिस पचास चालिसजना पक्राउ भएको अवस्था छ एउटा गाडी जलो भने गाडी ठुलो कि मान्छे मान्छेको मृत्यु ठुलो यो प्रश्न हो देशको गृहमन्त्रीले हेर्नुहोस् एकचोटि डाक्टर भिमार्जुन आचार्यले के भन्नुभएको थियो भने नेताले जे भने पनि मान्ने लठेत कार्यकर्ता नै यो देशको समृद्धिको बाधक हुन् भनेका थिए होइन आज चाहिँ मलाई के लाग्यो भने नेता भनेपछि हुरुक्क हुने नेपालका प्रहरी नै ने यो देशका समृद्धिका बाधक हुन् जस्तो लाग्यो ने क्या अनि यस्ताको लागि चाहिँ ज्यानै फाल्ने होइन जनताको ज्यानलाई चाहिँ यत्ति पनि मोल मोल्न यहाँले तपाईँलाई विगतमा हेर्नु हो पार्टीबाट आन्दोलन भएका मान्छेहरूलाई ज्यादा दायी भएको अवस्था छैन उयो चाहिँ के भन्दा छोरी पिटेर बुहारी तर्साउने काम चाहिँ भएको अवस्था विद्यमान छ हेर्नुहोस् विगतमा पनि उनीहरू मसाल जुलुस <laughs> निकाल्दाखेरि मसाल मात्रै निभाइदिन्छन् होइन तपाईँको ब्यारिकेड तोड्दा पनि मान्छे कुट्दैनन् होइन तपाईँको हेर्नु सामान्य सर्टकट भने मैले त्यही दुर्गा पर्साको तिनकुनिको परिस्थिति हेर्नु ढाकटो भिलाउने कोट लाउने झन्डा बोक्ने अनि वृद्ध विभिन्न खालको चाहिँ त्यो त्यस्तो त बन बन अत्याचार त देखिएको अवस्था हो भने यो दुर्गा पर्साको आन्दोलन लाठी चलाउनु सक्यो त भने यो सकेन तथापि होइन एउटा बाटामा बाटामा हिँडेको मान्छेलाई घचाघच पक्राउ गरेर डेमोक्रेटिक चाहिँ यो एउटा चाहिँ सिस्टम अन्तर्गत त भएन त्यसले त देखाओ नि त त्यो पाटो अर्कै छ तपाईँले भने जस्तै पार्टीका कुनै पनि आन्दोलनमा रहेका व्यक्तिहरूलाई दमन हुँदैन लाठीचार्ज ला, ला हुँदैन कुनै गोली चल्दैन तर के त भन्दाखेरि यो स्वस्फूर्त युवाहरूले देशमा स्वरोजगार नपाएर ए हामीलाई खाना दे भन्दा खाना नदिएर यिन खान पेट पाल्नको लागि भोलि चाहिँ खान नपाएर चाहिँ स्थिति भयो भने के हुन्छ आज त त्यहाँ त मन्त्री गाडी झर हो भोलि जनताले खाना पाएन भने के अवस्था हुन्छ यसले के सिक्ने हँ मैले त पहिलेदेखि भने जब चाहिँ दीपक आचार्य संसद भवन अगाडि प्रचण्डज्यूले संसदमा भाषण गर्दाको अवस्थामा जब आफ्नो शरीरमा पेट्रोल छरेर चाहिँ मृत्यु आवरण गरेँ त्यहाँदेखि देशमा के हो भन्दाखेरि यो चाहिँ के भन्दा अराजकता अशान्ति र चाहिँ देशको उद्योगति र नेताहरूको कुकर्मको पर्दाफास र यिनीहरूलाई चाहिँ देशमा नबस्ने अवस्था बिस्तारै बिस्तारै हुनु गएको अवस्था देखियो नि त यिनी किन सोचिन्नन् भने जहिले पनि चाहिँ के भन्दा गठबन्धन गरिरहेछ लुटिआछ खाछ मन्त्री प्रधानमन्त्री बनिएको छ राष्ट्रपति बनिएको छ कला मन्त्री बनाउने कुन यो त बिचोषण या दलालको सरकार यो सरकार होइन बिचौलिया बिचौलियाहरू मिलेर दलाली गरेर दलाली तन्त्रको नाममा उब्जेको गणतन्त्रको ना यो प्रत्यारोप हो हेर्नुहोस् यो अक्षम्य अपराध हो यो अपराध दुईवटा युवाहरूको मृत्यु भयो उनीहरूको चाहिँ चिर शान्ति र वैकुण्ठवासको चाहिँ कामना पनि यहाँको लोकप्रिय मिडियाद्वारा दिन पनि चाहन्छु तर सरकार सचिनुपर्छ जनतालाई दमन गरेर जनतालाई चाहिँ के गोली प्रहार गरेर मृत्यु आवरण पुगाएर यसको छवि के हुन्छ भन्दाखेरि भएको छवि पनि समाप्त भएर जान्छ भाग्ने दिन आउनु आउनु अवस्था बन्न सक्छ यिनीहरूले देशको लागि के गरे यो हाम्रो प्रश्न हो हामी देश रहनुपर्छ युवाले स्वरोजगार पाउनुपर्छ गरिबले बाँच्न पाउनुपर्छ दलाली र बिचौलियाको तन्त्र समाप्त हुँदैन हुनुपर्छ यहाँको चाहिँ नेता र चाहिँ बिचौलिया र चाहिँ केही कर्मचारीहरू मिलेर देशलाई हरिकङ्गाल बनाए अर्थतन्त्र डामाडोल दा, पारे देशलाई नै भन्दा विसडजनको अवस्थामा पुर्याए अब यसलाई कसरी व्यवस्थापन गर्ने भन्ने एउटा एजेन्डाको रूपमा एउटा के भए नयाँ शक्तिको चाहिँ एउटा उजागर हुनु आवश्यक छ बाट न शान्ति सुरक्षा हुन्छ न जनताले न्याय पाउँछन् न देशमा स्वरोजगार हुन्छ न कल कारखाना उद्योगहरू खोल्छन् हामी चाहिँ के भन्दा आफ्नै देशमा भएर पनि यी चाहिँ पार्टीका लठैत भएर यिनका बन्धक भएर हामी बस्नु नै यिनलाई पटक पटक जनताले टेस्ट गरे पटक पटक असफल भएका पटक पटक लुटेका पटक पटक एक पटक दुई पटक तिन पटक चार पटक पाँच पटक प्रधानमन्त्री भएका आफ्नै परिवारलाई चाहिँ सजाएका अरबौँ खरबौँको भ्रष्टाचार गरेका यस्ता नेतृत्वको पछि लागेर देशको हकमा राष्ट्रको हकमा मुलुकको हकमा हकमा जनताको हकमा हामी आफ्नो चाहिँ सार्व भौम सत्ता सम्पन्न नागरिकहरू यदि हामी त्यही रोडमा आउँदैनौँ भने देश रहँदैन यो सम्पूर्ण जनता र त्यही कार्यकर्ताहरूले बुझ्ने आवश्यकता छ यी फेलियर भएका जनतालाई ठगेका जनताको मान मर्दन गरेका देशको आर्थिक प्रणाली आर्थिक प्रणालीलाई समाप्त पारेका देशको जे, शिक्षा शिक्षालाई चाहिँ के भन्दा गुणस्तरहीन बनाएका कृषिलाई के भन्दाखेरि बाजा बनाएर चाहिँ आत्मनिर्भर बनाउन नसकेर नब्बे प्रतिशत पन्चानब्बे प्रतिशत मतलब आ, आ निर्यात आयात गरेर चाहिँ दुई पर्सेन्ट पाँच पर्सेन्ट निर्यात गरेर देशलाई अर्थतन्त्रमा खोकोलो पारेका यी चाहिँ यस्ता नेतृत्वबाट बच्नु बचाउनु देशको लागि मुलुकको लागि सबै नागरिकको दायित्व होइन ना भने यस्तो आततायी प्रवृत्तिले यिनीहरूको अन्त्य निश्चित छ एक दिन दिनको अन्त्य हामीले देख्नु अवश्य नै पर्दछ भन्ने यो चाहिँ आजको चाहिँ त्यो दुःखद घटनाले उब्जाएको देखाएको स्थलगत के भन्दा अध्ययन विश्लेषण र परीक्षण पनि हो हेर्नुहोस् तपाईँ नेपाल प्रहरीकै पूर्व कर्मचारी अथवा नेपाल पूर्व नेपाल प्रहरी तपाईँले प्रहरीको अलिकति डिफेन्स स्त गर्नै पर्ला किनभने त्यो तपाईँहरूको मोरालिटीले पनि भन्ला त्यो केही होला होइन नैतिकताको हिसाबले पनि तर यसमा प्रहरी चुकेको हो कि नि यो घटनामा यो स्पष्ट भन्नु पऱ्यो नि जनताको प्रहरी चाहिँ चुकेको अवस्था चाहिँ देखिन्छ अनुसन्धान गर्नुपर्छ किन भन्दाखेरि तपाईँको होइन मोरीसँग त मार्ने मराउने आदेश दिने पनि त्यहाँ संलग्न हुन्छ हरे मैले भने नि अन्डर कमान्डमा चल्ने चाहिँ प्रहरी हो प्रहरीले त चौकीदार बनाएको अवस्था छ नि प्रहरीले जसलाई मारलाई मार्ने त्यो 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 मार भनेर आदेश दिएको हो त होइन मार्न त मिल्दै मिल्दैन मैले तपाईँलाई पहिल्यै भने नेपालको मात्रै नभएर विश्वको लले भन्छ मैले भने नि तपाईँको चाहिँ अरबौँ खरबौँ चाहिँ चाहिँ भौतिक क्षति होस् तर मान्छे हो कि होइन यसमा के छ भन्दा यदि प्रहरीले <laughs> के गर्नु पर्थ्यो भन्दा यदि स्ट्रेन्थ कम थियो भने होइन मद्दत मगाउनु पर्थ्यो घेर्नु पर्थ्यो होइन ब्रेक गर्नु पर्थ्यो होइन तर के भन्दाखेरि यो त एउटा सिस्टम प्रयोग यसका विधि भने नि मैले पाँच छवटा विधि अप्नाउनै पर्छ त्यो विधि नअपनाउँदा अपनाउँदा बित्तिक प्रहरी प्रहरीको चाहिँ के भन्दा कमजोरी देखिन्छ त्यो विधि अप्नाएको छ कि छैन त्यो एउटा पाठ हो घटनास्थलले के भन्छ दुईवटा पाठ हो तेस्रो चाहिँ के भन्दा यो चाहिँ कि मान्छे मार्नु जगन्ने अपराध हो हेर्नु स्पष्ट कुरो मार्नु मान्छे मार्न पाइँदैन एक पाइँदैन दुई पाइँदैन तिन पाइँदैन यहाँ प्रहरीको मैले के भन्दाखेरि मन मुलाइजा गरेँ होइन अब त्यहाँको विधि प्रक्रिया के कस्तो हुनु पुग्यो होइन घटनास्थल त म थिइनँ मैले देखेको बुझेको जानेको कुरा गर्ने हो तर के भन्दा हरेक ठाउँमा चा, चा, कानुन छ अधिकार छ भन्दैमा चाहिँ जथाभावी गर्न पाइँदैन त्यसलाई सर्ट एन्ड क्राइटेरिया हुन्छ सर्ट एन्ड सिस्टम हुन्छ सिस्टमलाई फलो गर्नुपर्छ त्यो उनीहरूले मैले पहिले पनि भने कुनै पनि चाहिँ कानुन छ अधिकार छ शक्ति छ पावर छ हतियार छ भन्दैमा तपाईँको यो भन्दा कानुनको प्रयोग गर्दा पहिलो कानुन भनेको विवेक हो विवेकको प्रयोग गर्नुपर्छ त्यो विवेकको प्रवेक प्रयोग कसले गर्छ घटनामा त्यो चाहिँ के भिड भिड नियन्त्रणमा खटिएको कमान्डरको चाहिँ के हुन्छ भन्दा एउटा भनौँ नियत र विवेकमा भर पर्ने कुराहरू पनि अवश्य पनि आउँछ हेर्नुहोस् किन भन्दा मैले ढुङ्गा खान्छु मैले गोली खा भनौँ कसैबाट चाहिँ म मर्नासन्ने हुन्छु म म मर्ने अवस्था आयो भने त मैले त मार्नु पऱ्यो हेर्नुहोस् त हिसाब छुट्टी हुन्छ कि हेर्नुहोस् बुझ्नु न तपाईँले मलाई गोली चलाउनु भयो भने मैले हेर्दा बस्नु त भएन नि इन्काउन्टरमा जानु जानुपर्छ त्यो छुट्टी बाटो चलाएको छ खोजेँ अवस्था त्यहाँ त एउटा कन्ट्रोभर्सियल कुरा आएको छ यो त चाहिँ गोली चले होइन यो त ल भनौँ आफै चाहिँ के के अरे कुटमिट भएर चाहिँ मृत्यु भएको भन्ने एउटा कुरा त आएको छ नि त तँ के हो तँ पनि त अन्डर इन्भेस्टिगेसन विषय पऱ्यो नि त त्यो हिसाबले मैले विवेचना र विश्लेषण गर्न खोजेँ क्या होइन यसमा तपाईँलाई सोझो दोषी चाहिँ को जस्तो लाग्छ यहाँ भिड नियन्त्रण गर्दाखेरि ल गोली चलाएन प्रहरीको लाठी नै लागेर भयो नि तपाईँलाई अघि देखाएँ नि मैले फोटो होइन छातीमा दाम त छ निलो दाम त छ होइन मुटुकमा हानेपछि लाएपछि तपाईँको त्यहाँनिर मजाले त्यहाँनिर अब तपाईँको चाहिँ एक केसरी किक दिँदाखेरि मान्छे मर्छ होइन घाँटीमा दुइटै यता यो औँला छ नि ट्याक्क छेरामा त मान्छे मर्छन यो के भने टेक्निकल चाहिँ ऊ पनि हुन्छ कि एउटा सिस्टम हुन्छ हेर होइन त्यसमा चाहिँ अब त्यो लाठीले टाउकोमा मजाले टाउकोमा लाग्यो गिरीसम्म पो मान्छे मर्छ गोलिन्दी हान्नुपर्छ भन्ने पनि छैन हेर्नु बुझ्नु नि तर त्यो भिडन्तको अवस्थामा चाहिँ यो त चाहिँ आफै कुटपिटबाट भएको भन्ने कुराहरू पनि आएको छ यहाँबाट त गोली लाएर मरेको अवस्था पनि छ पचास साठीजना पक्राउ भएको अवस्था पनि छन् एउटा जाबो चाहिँ गाडीको मन्त्रीलाई त मारेको थिएन गोली हानेको थिएन मन्त्रीहरू सेभ्लेन्डी भइसकेको थियो भने त्यो गाडी जल्यो आवेशमा भयो भने त्यो गाडीको प्रतिरक्षाको लागि गोली चलाइएको गो हो मन्त्रीको त के भन्दा कानुन त गलत प्रयोग भएको अवस्था त विद्यमान देखिन्छ हेर्नुहोस् त सत्य कुरा त बोल्नु पऱ्यो नि हाम्रो त अब कसैलाई लाखा गर्ने कुरो होइन एउटा के भन्दा समाजलाई चाहिँ शान्त हुनुपऱ्यो सुरक्षित हुनुपऱ्यो न्याय हुनु न्याय हुनु पऱ्यो समानुपातिक न्याय हुनु पऱ्यो ठुलालाई आइन सानाला ठुलालाई चाइन सानालाई आइन हुनु भएन भन्ने कुरामा तपाईँ हाम्रो बहस न हो यो कहाँ भयो त हो यो इतिहासमै पहिलोपटक बहालवाला मञ्चको गाडी चलाइयो सायद तपाईँलाई याद छ कि छैन तपाईँ त अब अब पुलिसका गाडी त अब धेरै ठाउँमा जले मन्त्रीको गाडी जलाउनु पनि के छ भन्दा पहिलो घटना हो कि होइन यो अहिलेको चाहिँ अब इतिहासमा अन्य चाहिँ गाडीहरू जब मन्त्रीको घटना त मलाई पहिलो फर्स्ट फर्स्ट इन्सिडेन्ट जस्तो लाग्छ हेर्नुहोस् है पहिलो घटना जस्तो लाग्छ अब बहालवाला मन्त्रीको गाडी जल्नु भनेको यसले के सन्देश दिन्छ भन्दा जनता कतिसम्म आक्रोश रहेछन् त हामीले कतिसम्म कुकर्म गराइरहेछौँ भन्ने कुरा त्यसले सन्देश दियो नि एक ओके कहाँ थियो अरे हामी त्यही त नेपालको नेपाल इतिहासमा फर्स्ट, फर्स्ट नेपाल यो इतिहासमा मन्त्रीको गाडी एउटा कुरा नि मन्त्रीको गाडी जलिसके पछाडि कतै न कतै प्रहरी चाहिँ अलिकति भन्ने प्रहरीले विवेक गुमाएको हो कि होइन तपाईँ यसमा किन स्केप्टिक हुन चाहनुहुन्छ होइन किनभने पटक यो घटना घट्यो होइन त्यस पछाडि कतै अब भोलि केही हुने हो कि होइन भन्ने हिसाबले अलिक बढी आक्रोशित चाहिँ प्रहरी भएको देख्नुहुन्छ कि देख्नुहुन्छ यसमा स्पष्ट अनि स्पष्ट के भन्दाखेरि अब सानोतिनो घचाघुचु अब यो त चाहिँ घटना कस्तो भयो नौलो घटना घट्यो हेर्नुहोस् नौलो घटना भयो नौलो नौलो घटना घट्यो घटिसकेपछि बाबु मन्त्रीकै गाडी जलो भनेपछि प्रहरीको पनि के भन्दा विवेकले प्रयोग चाहिँ नगरेको अवस्था देखिन पुग्यो कि हेर्नुहोस् बुझ्नु नि गाडी जल्नु ठुलो कुरो होइन मान्छे जल्नु ठुलो कुरो हो कि मान्छे मर्नु ठुलो कुरो हो अब त्यो कुराले त अब चाहिँ नि अध्ययन मनन गर्नुपर्ने अवस्था थियो घटनास्थलको प्रकृति यी घटनास्थल र त्यहाँको चाहिँ भिडको चाहिँ आवेश आक्रोश र चाहिँ त्यहाँको चाहिँ परिस्थितिलाई चाहिँ नि अब ट्याकल गर्ने कुरामा चाहिँ अब किन भन्दा प्रहरीमा मद्दत नपुग्यो भए थप मद्दत पनि ठुलो त्यो त भेलै हो नि त रुकुम रोडमा त होइन मान्छेहरू आउला भन्दा एउटा चाहिँ एउटा सेटबाट कल गर्दाखेरि त हजारौँ पुलिस त्यहाँ आउन सक्छ सक्दैन त उनीहरूले <laughs> चाहिँ के भन्दा अब प्रहरी यो नौलो घटना भएको हुनाले भनौँ एउटा हतोत्साहीको हिसाबमा चाहिँ अब केटाहरूले चाहिँ के भन्दाखेरि ऊ प्रयोग भएको हुनसक्छ हेर्नुहोस् चाहिँ तपाईँले भनेको कुरा मैले प्रतिरक्षा गर्न खोजेँ होइन यो एउटा नयाँ पनि घटना भयो मन्त्रीको गाडी चलिआएको छ पुलिसले टल त छ भन्ने हिसाबमा त्यो चाहिँ एउटा त के भन्दाखेरि असम्यता अप्नाएको चाहिँ परिस्थिति जन्य हुनसक्छ हेर्नुहोस् त्यो त यसलाई चाहिँ अमान्य भन्न सकिँदैन हेर्नुहोस् मैले प्रतिरक्षा गर्न चाहेको होइन तर के छ भन्दा प्रहरीलाई के हुन्छ तपाईँको के भन्दा यी चाहिँ नि प्रहरीलाई नै स्वतन्त्र हुनै दिएन विवेक प्रयोग गर्नै दिएन यिनलाई ठोक भने ठोक थुन भने थुन हान भने हान यस्तो खालको चाहिँ उ गरियो चौकीदार नगरपालिकाको चाहिँ नि त्यो भनौँ प्रहरीभन्दा पनि प्रहरीको अधिकार छिन्ने हो कि हेर्नुहोस् यो कुनै चाहिँ उनी चाहिँ न पहिला तपाईँको इमिग्रेसन थियो तपाईँको चाहिँ अध्यागम अध्यागमन थियो तपाईँको चाहिँ लाइसेन्स थियो त बुलबुक थियो तपाईँको चाहिँ वैदेशिक रोजगार थियो हरेक कुरामा प्रहरीको चाहिँ एउटा छवि थियो प्रहरी त राज्यको एउटा गहना हो तर उसको ड्रेस हेर्नुहोस् ड्रेस पनि एकपल्ट धुँदाखेरि जान्छ बुट बुटको काम त्यस्तो छैन अहिले त्यति नभएर तपाईँको त्यो प्रहरीको चौहत्तर सालसम्म चाहिँ खाएको त एउटा ग्रेडको पनि त्यो खा पेन्सनमा थप्थ्यो त्यो पनि खाइदिइसकेको छ अहिले नेपाल प्रहरी अरू चाहिँ सशस्त्र चाहिँ नेपाल आर्मीमा चाहिँ नेपाल आर्मीमा के छ भन्दाखेरि पाँच पदावधि पुगेकोले एक त प्रमोसन भएर जान्छ नेपाल प्रहरीले आठ वर्ष पुग बनाएको छ अब अब पेन्सन के अरे जानको लागि अरूमा सोह्र वर्ष गराऊ भने यो खालको एउटा वितिष्णा छ नेपाल प्रहरीको चौध पन्ध्र हजार यिनीहरू चाहिँ अव्यवस्था सुविधा नभएर जवानहरूले जागिर छोड्ने अवस्था बनाएको छ यो, यो राज्यको चाहिँ अङ्गर राज्यको उपस्थिति नै प्रहरीको उपस्थिति प्रहरीको मनोबल गिराउनु प्रहरीलाई प्रशिक्षण नगर्नु प्रहरीको चाहिँ के भन्दा सुविधा भत्ता सुविधा गाडी साधन ट्रेनिङमा समेत चाहिँ राज्यको कन्जुसाइ हुनु र प्रहरीले आफ्नै एउटा चौकीदार बनाउनुबाट नै यी कुराहरू एउटा आवेश र आवेगमा आएका पनि परिस्थिति विगतमा छ नहेर्नुहोस् होइन यो घटनालाईमा चाहिँ के भन्दा गोलिने हानेर यसरी मान्छे मार्नु यो चाहिँ अपराध हो यो चाहिँ के भन्दा भिड नियन्त्रण गर्ने कार्यविधि अप्नाएको छ कि छैन त्यो अनुसन्धानको अर्को पाटो पनि हेर्नुहोस् अब यस यो घटनामा गृहमन्त्री राजीनामा दिनुपर्छ दुई सय पर्सेन्ट किन आधिकारिक हो नि त गृहमन्त्रीको आधिकार गृहमन्त्री अन्तर्गत देशका तपाईँको चाहिँ सतहत्तर जिल्लाका जिल्ला प्रशासन सिडिओ गृहमन्त्रीकै अन्डरमा हुन्छ अब तपाईँको सशस्त्र बल गृहमन्त्रीकै अन्डरमा हुन्छ अब चाहिँ के भन्दा नेपाल प्रहरीको चाहिने सतहत्तर जिल्ला कमान्ड डिएसपी एसपी बस्ने होइन क्षेत्रीय क्षेत्रपति अब भनौँ न अब अहिले त प्रदेश प्रमुख यावत छन् नि यी पनि गृहमन्त्रीकै कमान्डमा हुन्छ गृहमन्त्रीको चाहिँ ब्रिफिङ निर्देशन आदेशलाई सिडिओले पालना गर्नुपर्छ स्थानीय रूपमा सिडिओबाट चाहिँ आएको आदेशलाई स्थानीय प्रहरीले पालना गर्नुपर्छ यो पालना आदेश दिनेको गराउनेको यो त के भने मैले भनेँ नि पार्टीका झोलेभन्दा बाहिरका विज्ञ योग्य अनुसन्धानकर्ता बुझ्नु नै सक्षम ट्रेन भनौँ एउटा चाहिँ ख्याति प्राप्त गरेका विश्वमा गएर अनुसन्धान गरेका व्यक्तित्वहरूको टिम राखेर रा। ऊ एउटा छानबिन गरेर यसलाई चाहिँ के भन्दा राजहंशले जसरी दुध र पानी छुट्याएर खान्छ त्यही खालको अनुसन्धान गरेर अहिले चाहिँ के भन्दाखेरि मृत्यु भएका चाहिँ व्यक्तिहरूको चाहिँ के भन्दाखेरि तपाईँको चाहिँ आश्रित परिवारलाई चाहिँ नि आर्थिक सहयोग र शिक्षा स्वरोजगारको व्यवस्था गर्ने र अहिलेका चाहिँ युवाहरूले जुन चाहेका छन् फर्ममा फर्म नलिएको जान नदिएको त्यसलाई खुलाएर सहजीकरण गरेर यदि हिम्मत छ दम छ राज्य हो सरकार हो हामी अभिभावक भनिदियो भने अहिले देशको प्रधानमन्त्री यी सबै युवाहरूलाई रोजगार न रोजगार दिन सक्दैन सक्दैन भने भत्ता दिनु पर्यो प्रत्येक र प्रत्येक जाने व्यक्तिलाई पचास हजार भत्ता दिनु पर्यो सक्दिनँ भने राज्य छोड्नु पर्यो किन ट्याक्स बस्ने जब देश चलाउन सक्दिनँ सत्ता चलाउन सक्दिनँ शान्ति सुरक्षा कायम गर्न सक्दिनँ देशको विकास गर्न सक्दिनँ युवाहरू रोजगार गर्न गर्न सक्दिनँ देशको आर्थिक उन्नति गर्न सक्दिनँ भनेपछि किन ट्याक्स बस्ने यो त अहम प्रश्न हो नि यो क्या प्रचण्डको पेवा हो देश केपीको पेवा हो श्रीमा देवा पेवा हो श्रीमती आएको दाइजो हो तपाईँ हाम्रो साझा सम्पत्ति हो यसले बदमासी गर्न पाउँछन् लुट्न पाउँछन् यसले जे मन लाग्यो त्यही गर्न पाउँछन् यो अधिकार कसले दियो यो डेमोक्रेसी हो कि निरङकुस्ता हो अब यस्तै भन्छ देशमा अरू यो नाटक छ निरङ्कुश डिक्टेटर यहाँ चाहिँ हिटलर जस्तो शासक हुनु पऱ्यो हिटलर प्रथा हुनु पऱ्यो पुरा चाहिँ के भन्दाखेरि अनुशासन नियम विकास र समृद्धिको लागि यो चाहिँ यो पञ्चे बाजा बजाएर यो के फलाना डेमोक्रेसी फेमोक्रेसीबाट केही हुनेवाला छैन यो देशमा एउटा जोम किङ जोम जस्तो जो, जो, जो चाहिँ शासक हुनुपऱ्यो देशलाई बनाउनुको लागि अपार सम्पदा भएर आज देश कहाँ पुग्यो हामी कहाँ पुग्यौँ हाम्रो आर्थिक स्रोत कहाँ पुग्यो शिक्षा कहाँ पुग्यो हाम्रो चाहिँ अब स्वाभिमान कहाँ पुग्यो स्वा हाम्रो स्वाधीनता कहाँ पुग्यो सधैँ पराधीन पराधीन सप्ने सुख सुखुनाई हामी त सुत्या बेलामा सुख नपाइयो अर्काको अधीनमा भइसक्यो भने के भन्ने युवराज सर यो देश कहाँ गयो यसलाई कसैले सम्हाल्ने कसले सम्हाल्ने खोइ को छ त्यस्तो यहाँ सबै चोरै चोर डाके डाका लुटेरहरू नै को नै के भयो भन्दा अपराधीहरूको राज्य राजनीतिकरण भयो भने तपाईँ हाम्रो भविष्य हाम्रो सन्ततिको भविष्य देशका आम नागरिकहरूको भविष्यमाथि खेलवाड किन गर्छ सरकारले किन सचिन्न किन सुध्रिन्न यो के तपाईँको चाहिँ अथवा यो चाहिँ अठा अठारौँ शताब्दीको चाहिँ मानव हो एक्काइसी शताब्दीमा आएको अठार अठारौँ शताब्दीको चाहिँ युरोपको युरोपको परिकल्पना गर्ने नेपालले अहिले नेताको भिजन खै बुद्धि खै विवेक खै सामर्थ्य खै ज्ञान खै क्षमता खै योग्यता खै देश बनाउने कला खै जनताप्रति जवाबदै खै राष्ट्र मुलुकप्रति जवाबदेही त खाइ यो अम प्रश्न हो म बोलेको होइन देशको जनता बोले हो तँ उनीहरूले सुध्रिनु पऱ्यो सचिनु पऱ्यो यस्ता घटनाहरूमा रोक्नु पऱ्यो मान्छे मर्नु भएन मान्छे मारेर राजनीति गर्न पाइन्छ छ नियम अब तपाईँ युवाहरूलाई भत्ता दिनु पर्यो भन्नुहुन्छ बेरोजगार भत्ता यहाँ हेर्नुहोस् त त्रिहत्तरजना प्रहरीको नियन्त्रणमा रहेछन् क्या त्यो एउटा गाडी जलाएको केसमा त्रिहत्तरजना प्रहरीको नियन्त्रणमा हुन्छ ती बिचराहरू कस्तो अवस्थामा होला प्रहरीले के गर्ने भने यत्रो यत्रो आन्दोलन गर्दाखेरि प्रहरीले के गर्ने त किन पक्रिनुहोस् भने त्यही मन्त्रीले तु गर्छ आइजीलाई गाली गर्छ त्यहाँ कमान्डरलाई गाली गर्छ पक्रो गर्नु पर्यो अनुसन्धान गर्दैछु हजुर म को को छ हेर्छु हजुर त भन्नै पर्यो किन प्रहरी त हजुर या बनाएर प्रहरीलाई स्वच्छ निर्म भएर अनुसन्धान गर्नु भने देशको प्रधानमन्त्री राष्ट्रपतिलाई हत्कडी ल्याएर रा कानुनी कड गरेर अधिकार दिनु पर्छ तपाईँ हेर्नुहोस् न हामीले बुझाएको छौँ नि ऐतिहासिक प्रहरी सङ्गठनलाई यसले बदनाम गराए इन्केल लठेट कार्यकर्ताले आन्दोलन गर्दा गर्दछ कतिजना समाज छ अब के गर्नुहुन्छ त भन्या प्रहरीलाई राजनीतिकरण गरेपछि गर्ने के अब आइजी भएको मान्छेले यो काम नगर्नुहोस् भनेर प्रधानमन्त्री गृहमन्त्रीले भनेपछि गर्दिनँ हजुर भन्नु पऱ्यो गर्छु भनेपछि चाहिँ कुर्ची छोड्नु पऱ्यो के गर्नु तपाईँको कायम गर्ने अब न्याय नेपालको संविधान जनताको गोजीमा छ नेपालको ए के अरे उसको जन सरी नेताको गोजीमा छ यहाँ कहाँ नियम छ कहाँ कानुन का छ कहाँ संविधान छ यो दस्तावेज हो नेपाल सरकारले तपाईँको चाहिँ युवाहरूलाई चाहिँ तपाईँको चाहिँ होइन त्यो भोट भोटिङ सिस्टम होइन त वनलाइन भोटिङ सिस्टम हुनुपर्छ भनेर सर्वोच्चले दस वर्ष भयो तपाईँको चाहिँ दिएको हेर्नुहोस् आदेश दिएको सरकारले चाहिँ सर्वोच्चको आदेश मान्दैन संविधान मान्दैन भन्यो अब जनताको के कुरा गर्दै हेर्नुहोस् सरकारले मान्दैन सदेशको प्रधानमन्त्रीले मान्दैन मन्त्रीले मान्दैन संसदले मान्दैन उच्च अधिकारीले मान्दैन भन्यो कहाँ छ नियम कहाँ छ कानुन यो त अन्धारा नगरी चौपट राजा टकेश्वर भाजी टकेश्वर खाजा भयो सर यो दुर्भाग्य हो देश र दुनियाँको लागि हेर्नुहोस्